आर्थिक वर्ष 2070-78 को विपन्न तथा वैदेशिक रोजगारबाट फर्केका कृषकहरूलाई प्लास्टिक टनेल सिट र प्लास्टिक स्प्रेयर वितरण एवं फरक क्षमता भएका व्यक्तिहरूका लागि च्याउ टनेल सिट वितरण कार्यक्रमलाई म सानो छोटो औपचारिक रूपमा सञ्चालन गर्न चाहन्छु। कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभाको अध्यक्षताको आवश्यकता पर्ने हुँदा म कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन रामपुर नगरपालिकाका नगर प्रमुख श्रीमान रमण बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि उपप्रमुख श्री विष्णुदेवी घिमिरे आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि प्रमुख प्रशासकीय अधिकृत श्रीमान हरिराम नागिलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि वडाध्यक्ष श्री दिनेश कुमार खनालज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै लागि कृषि विकास अधिकृत श्री रामहरि पाण्डे सरलाई म अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै लागि वडा सदस्य श्री मिठु सुनारज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै लागि पत्रकारज्यू श्री सुशीला रेग्मीज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै पत्रकार श्री सिद्धार्थ डोटेलज्यूलाई म अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै पृथ्वी टेलिभिजनबाट पाल्नुभएको पत्रकार श्री अस्मिता पराजुलीज्यूलाई म अनुरोध गर्दछु। विपन्न तथा वैदेशिक रोजगारबाट फर्केका कृषकहरूलाई प्लास्टिक टनेल सिट तथा स्प्रेयर सेट एवं फरक क्षमता भएका व्यक्तिहरूको लागि च्याउ टनेल सिट वितरण कार्यक्रम यो रामपुर नगरपालिकाको कार्यालय आयोजक छ र आज मिति 78-31 गते शुभारम्भ भएको घोषणा गर्छु। धन्यवाद। वैदेशिक रोजगार तथा विपन्न परिवारहरूलाई अथवा कृषकहरूलाई प्लास्टिक टनेल तथा स्प्रेयर सेट वितरण र फरक क्षमता भएका व्यक्तिहरूको लागि च्याउ टनेल सिट वितरण यस कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुख श्रीमान रमण बहादुर थापाज्यू, नगर उपप्रमुख श्री विष्णुदेवी घिमिरे आचार्यज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री हरिराम नागिलाज्यू, वडा अध्यक्ष श्री दिनेश कुमार खनालज्यू, वडा सदस्यज्यूहरू, यहाँ उपस्थित कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागीज्यूहरू, यस मुख्यमन्त्री ग्रामीण तथा रोजगार कार्यक्रम अन्तर्गत 80 जना हरेक वार्डबाट 8 जना वैदेशिक रोजगार फर्केका तथा विपन्न कृषकहरूलाई प्लास्टिक टनेल तथा स्प्रेयर सेट वितरण गर्ने कार्यक्रम रहेको छ भने त्यसै गरी 27 जना फरक क्षमता भएका व्यक्तिको लागि च्याउ टनेल वितरण गर्ने आज कार्यक्रम रहेको छ। यस आर्थिक वर्षमा च्याउ खेती गर्ने भनेर 27 जना फरक क्षमता भएका व्यक्तिले हाम्रो महिला बालबालिका शाखामा निवेदन पेश गर्नुभएको थियो र सोही अनुसार उहाँहरूलाई हामीले ट्रेनिङ दिने कार्यक्रम रहे तापनि कोभिडको कारणले गर्दा ट्रेनिङ दिन सकिएन, तालिम दिन सकिएन र पछि आएर चाहिँ हामीले नगरपालिकाले तपाईँहरूलाई च्याउको टनेल तपाईँको 120 DSM-को 12/6 मिटरको च्याउको टनेल उपलब्ध आज हामीले गराउँदैछौँ र त्यो च्याउ टनेल लगेर तपाईँले पछि अब आगामी आर्थिक वर्षमा ट्रेनिङ मार्फत चाहिँ तपाईँले च्याउको टनेल बनाउने व्यावसायिक रूपमा च्याउ खेती गर्ने पक्कै पनि यहाँ त्यो च्याउ खेती गर्ने 25 जना 8 नम्बरको हुनुहुन्छ, 8 नम्बर वडाको हुनुहुन्छ। पक्कै पनि यसले केही न केही व्यावसायिक रूपमा अथवा उहाँहरूको चाहिँ रोजगारी सृजनामा यसले भूमिका खेल्छ भने यो तरकारी खेतीको लागि यो सेतो प्लास्टिक त्यो प्लास्टिक घर निर्माण र त्यसै गरी यो स्प्रेयरका सबै सेटहरू पनि मैले यहाँ देखेको छु। स्प्रेयरको तपाईँको स्प्रेयर गर्ने स्प्रेयर भाँडो छ भने तपाईँको त्यहाँ यो मास्क स्प्रेयर गर्दा लगाउने मास्क, पन्जा, पुरै PPE सेटै छ तपाईँको यहाँ
तपाईँहरूले एक सेट सबै हरेक यो तरकारी खेती गर्ने किसानहरूलाई त्यो सबै सेट चाहिँ उहाँहरूलाई उपलब्ध हुन्छ। माथिल्लो भेगमा जस्तो चाहिँ 9 नम्बरको हुनुहुन्छ अथवा 1 नम्बरको माथिल्लो भेगमा हुन्छ, 2 नम्बरको पनि माथिल्लो भेगमा हुन्छ, जहाँ चाहिँ अलिकति धेरै गर्मी छैन भने तपाईँले यो बर्खामा पनि रेगुलर टनेल लाउनु सक्नुहुन्छ। त्यो टनेल लगाइसकेपछि त्यो टनेल बनाउनु बेला अब तपाईँले लगिसकेपछि अब हामी पछि अनुगमनमा आउँदा हामीले तपाईँको घरमा आउँदा अथवा वडा सदस्यलाई अथवा वडामा हाम्रा प्राविधिकहरू हुनुहुन्छ अब सबै वडामा पछि हामी चाहिँ लगभग साउन भदौतिर हामी हरेक वडामा एक-एकवटा कृषि तथा पशु प्राविधिकहरू हामीले पठाउँछौँ। अहिले पनि केही वडामा हुन्छ, तर अब सबै वडामा चाहिँ हामी 1 हप्तापछि लगभग 1 महिनापछि हामी चाहिँ पठाउँछौँ पक्कै पनि। र उहाँहरूले आएर अनुगमन गर्नुहुन्छ तपाईँहरूले बनाउनु भएको छ कि छैन। कम्तीमा अब यो टनेल लानेको चाहिँ हामीले जाडोमा चाहिँ अनुगमन गर्छौँ, जाडो सिजनमा। अहिले चाहिँ सबैले नबनाउनु पनि सक्नुहुन्छ, जाडोमा चाहिँ हेर्छौँ हामीले तपाईँले टनेल बनाउनु भयो कि नै, नगरपालिकाले तपाईँहरूलाई टनेल दिएको छ, लगेर तपाईँहरूले टनेल इँटा ढाक्नु पऱ्यो। कतिले चाहिँ मैले देखेको छु इँटा ढाक्नुहुन्छ लगेर। यो छेउको टनेल पनि मैले छेउको टनेल पनि 1 वर्ष त प्रयोग गर्ने, अर्को वर्ष छेउतिर अरू इँटा ढाक्ने, सिमेन्ट ढाक्ने, घर बनाउनुतिर घर बनाउने पऱ्यो भने उहाँले सिमेन्टहरू ढाक्ने, बालुवाहरू ढाक्ने गर्नुहुन्छ। त्यो काम यो चाहिँ नगर्नु होला। त्यो टनेल बनाउँदा तपाईँले यो कुरा ख्याल गर्नु होला। र अहिले तपाईँले गरेर राख्नुहुन्छ, पछि अहिले नै अथवा तपाईँको असोजतिर बनाउनुहुन्छ भने बनाउने बेलामा पनि तपाईँले कृषि शाखामा आएर हामीलाई तपाईँले टिपाएर पनि लानु सक्नुहुन्छ। कति मिटर के कसो भाटाको साइज कतिवटा राख्ने अनि कुरा सबै विवरण पनि हामीले दिन्छौँ। यहीँ आएर तपाईँले टिपेर पनि लानु सक्नुहुन्छ बनाउनुभन्दा अगाडि। अथवा तपाईँले फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन 400-117 नम्बरमा फोन गरेर पनि तपाईँहरूले बनाउने सक्नु। अहिले फेरि बिर्सिला, त्यति बेला फेरि कन्फ्युजन भयो भने फोनबाट पनि यहाँ प्राविधिक सरसल्लाह लिन सक्नुहुन्छ। र स्लोप बनाउँदा अलिकति त्यसको चाहिँ लम्बाइ घट्ने हुन्छ कि तपाईँले स्लोप बनाउनुपर्छ अलिकति। किनभने माथि छतको छाना बनाउने बेलामा छाना त तल पनि फर्किनु हुन्छ, त्यसले गर्दा ठाउँ अलिकति लिन्छ। 1 मिटर घटाउनु होला। यहाँ 5 मिटर छ चौडाइ, तपाईँले 4 मिटरको फरक मात्रै पोल गाड्नु होला अथवा चाहिँ बाँसका भाटाहरू गाड्नु होला। र लम्बाइमा चाहिँ तपाईँले त्यति धेरै घटाउनु पर्दैन, अलिकति थोरै यो 12 मिटर छ भने 11.5 मिटर राख्नुभयो भने हुन्छ। किनभने थोरै बाँसभन्दा बाहिर अलिकति थोरै निकाल्नुहुन्छ तपाईँहरूले। 12.5 मिटर लम्बाइ छ भने तपाईँहरूले 11.5 मिटर लम्बाइमा तपाईँहरूले पोल गाड्दा पनि पुग्छ, अथवा 11 मिटर नै गाड्दा पनि हुन्छ। त्यसैले हामीले टनेल बनाउँछौँ। अनि हामीले यहाँ स्प्रेयर दिएको छौँ। यो 16 लिटरको ट्याङ्की छ। यसमा तपाईँहरूले अब बिसादी मात्रै नभएर मल पनि स्प्रे गर्नुपर्ने हुन्छ। कुनै कोही के भने तरकारीमा हामीले मल पनि स्प्रे गर्न जानुपर्छ। कति बेला पनि हामीले तल जराबाट दिएर पनि नपुग्न सक्छ। जस्तै हामीले काउलीमा बोडो तत्त्व प्रयोग गर्न पर्ने हुन्छ होइन। टमाटर खेती गर्ने किसानहरू पक्कै पनि टनेल लानेहरू टमाटर पनि गर्न सक्नुहुन्छ। टमाटर गर्दा क्याल्सियम अनिवार्य रूपमा चाहिन्छ। क्याल्सियम आउँदा त कालो हुन्छ। क्याल्सियम र बोरोन चाहिँ तपाईँले माटोमा दिनु त महँगो पर्नुहुन्छ त्यो होइन, महँगो पर्ने त हामीले स्प्रे गरेर दिन्छौँ। त्यही भएर जस्तो टमाटरमा डडुवा रोग लाग्छ हेर्नुहोस्, डडुवा रोग लाग्नबाट बचाउनको लागि हामीले डाइथेन 45 अथवा किम्लोक्सिल आलुमा जसरी प्रयोग गर्छौँ यसमा पनि किम्लोक्सिल गोल्ड अथवा अरू विषादी अझै सुरक्षित खालका विषादी पनि हुन सक्छन्। डाइमिथोमर भन्ने खालका त्यो चाहिँ सुरक्षित खालका डडुवै लाइसेक्सी पनि काम गर्ने खालका विषादी पनि पाउँछन्। र त्यो प्रयोग गर्दा त्यो र सूक्ष्म तत्त्व भनेको क्याल्सियम बोरोन मल पनि तपाईँहरूले भिटामिन हुनुहुन्छ त्यो पनि सँगै हालेर 2-3 ग्राम प्रति 1 लिटरमा 2 देखि 3 ग्राम बढीमा त्यसरी प्रयोग राखेर चाहिँ 16 लिटर छ भने 16 तिहान र 15 तिहान 45 ग्राम 45 देखि 50 ग्राम चाहिँ तपाईँहरूले 16 लिटर ट्याङ्कीमा हाल्नुहुन्छ। 16 लिटर ट्याङ्कीमा पनि पुरै भर्नु हुँदैन। त्यो जब बर्खा सिजन अन्त्य हुन्छ, यो बर्खा बन्द भइसकेपछि बल्ल हामीले छेउको टनेल बनाउँछौँ। भदौदेखि तपाईँको पुस माघ फागुन भेडीमा फागुनसम्म हामीले च्याउ खेती गर्न सक्छौँ। र यो बेलामा हामीले च्याउ खेतीको तालिम एकचोटि चाहिँ हामीले तपाईँलाई ट्रेनिङ दिने प्रयास गर्छौँ। नसकेका हामीले तपाईँलाई अलिकति केही आएर हामीले प्र्याक्टिकली अथवा यहीँबाट पनि हामी तपाईँलाई यस्तै बनाउनुहोस्, यस्तो यति हाइटको बनाउनुहोस् भनेर हामी सबै कुरा सिकाउँछौँ र बनाउनु होला। र च्याउको तपाईँले बिउ राख्ने, च्याउको डल्ला बनाउने कसरी सबै कुरा नसिकिकन फेरि त्यस्तो चाहिँ प्र्याक्टिकली यो तरकारी र सजिलो छैन। च्याउको नसिकिकन गर्न
गाह्रो छ, किनभने च्याउ बिग्रिन्छ फेरि। तपाईँले च्याउ त राख्नु बिउ राख्नुभयो नहुने सम्भावना हुन्छ। त्यो कारणले च्याउको चाहिँ हामीले तपाईँलाई ट्रेनिङ दिनै पर्ने हुन्छ। लगायत अन्य कार्यक्रमको लागि तपाईँले न्यूनतम 10वटा माउ हुनुपर्छ। 10वटा माउबाट सुरु भएपछि हामी केही कार्यक्रममा समावेश हुन सक्छौँ। व्यवसाय फर्म दर्ता गर्न सक्छौँ नगरपालिकामा भने अब हामी अलिक ठुलो खालको फर्म जहाँ चाहिँ हाम्रा जिल्लाका कार्यक्रमहरूमा बाख्रा सम्बन्धी जिल्लाका कार्यक्रमहरूमा भाग लिनको लागि 50वटा माउ पालन गर्नुभयो भने बल्ल त्यो व्यावसायिक बाख्रा पालन कृषक 50वटा माउ चाहिँ हुनुपर्छ। तर तपाईँले 50वटा माउ पुऱ्याउने न्युमा होइन पार्नुबाट त मैले यो साह्रै अनुदान लिनुपर्छ भनेर साना साना नराम्रा पनि माउ ल्याएर तपाईँ राख्नुभयो भने तपाईँ आफै घाटामा जानुहुन्छ। त्यही भएर पहिला अनुदान खाने अनुदान लिने अथवा सुविधा लिने भन्दा पनि आफूले राम्रा खालका जात उन्नत जात र राम्रो खालका चाहिँ तपाईँको पाठीहरू एकदम सर्लाक्क बढेका होइन त्यसलाई पनि निरोगी खालका तपाईँले छानेर बिस्तारै बिस्तारै एकैचोटि बाख्रा पालनले एकैचोटि 50वटा माउ किन्ने होइन 10वटा माउ किन्नुहोस् फेरि 10वटा माउ किन्नुहोस् गरेर बढाउँदै जानुहोस्। तपाईँको त्यसै गर्नुभयो भने पक्कै पनि फाइदा हुन्छ। कति फर्महरू मैले देखेको छु एकैचोटि 50वटा माउ झ्याप्प किनिदिने सब कति 10-12वटा मर्ने बिमा पनि नगर्ने बिमा गरेर क्लेम गर्न पनि गाह्रो हुने अवस्था पनि भएको हुन्छ। किन भन्दा एकैचोटि धेरै मर्दा शङ्का पनि हुँदो रहेछ। किनभने त्यहाँ उहाँहरू त्यहाँ उपचार पनि भएको छ कि छैन चेक भएको छैन सबै कुरा हेरिने हुँदा एकैचोटि चाहिँ तपाईँले भर्खरै विदेशबाट आउनुभएको छ अथवा भर्खरै व्यवसाय सुरु गर्नुभएको छ भने चाहिँ तपाईँले 10वटाबाट सुरु गर्नुहोस्। माउ 10वटा सुरु गरिसकेपछि हामीसँग नगरपालिकामा दर्ता हुन्छ र त्यो ठुलो फर्म बनाइसकेपछि पानमा पनि जानुहुन्छ। तपाईँ पान नम्बर पनि निकाल्नुहुन्छ। कर कार्यालयमा गएर पान नम्बर निकालिसकेपछि तपाईँका कागजपत्र पुरा हुन्छन् र हरेक समयमा जिल्लामा अथवा हाम्रा विभिन्न कार्यक्रमहरू तपाईँहरू जिल्ला कार्यक्रममा कृषि कार्यक्रमहरूमा पनि सहभागी हुनुहुन्छ। व्यक्तिगत रूपमा सहभागी हुन सक्नुहुन्छ। पक्कै पनि यो व्यावसायिक रूपमा गर्दा अलिकति प्रतिफल तुरुन्तै नआउने बाख्रापालन भर्खरै गर्दा तुरुन्तै नआउने तर लामो समयसम्म यसको प्रतिफल आइरहने बजारको समस्या नभएको हुँदा बाख्रापालन व्यवसाय पनि राम्रो देखिएको छ। तर तपाईँहरूले माउ किन्दा चाहिँ अलिकति विशेष ध्यान दिनु होला। माउ चाहिँ राम्रो हुनुपर्छ। तपाईँको माउ राम्रो भयो भने बल्ल अरू तपाईँका चाहिँ उत्पादनहरू पनि राम्रा हुन्छन् र बेला बेलामा प्राविधिकहरूलाई देखाउने उहाँहरूको त्यो बाख्रा पालनलाई आवश्यक पर्ने औषधि अथवा चाहिँ के आवश्यक पर्छ हामीसँग पशु सेवा शाखा छ। यहाँ पशु सेवा शाखासँग सम्पर्क गर्न सक्नुहुन्छ। अझ हामीले अहिले देश नेपालसँग चाहिँ सहकार्य गरेर हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसमा पनि तपाईँहरूले देश नेपालको कार्यक्रममा पनि बाख्राको बढी चाहिँ उहाँहरूले गर्ने बाख्रा कार्यक्रम छ। हेफर इन्टरनेसनलसँग समन्वय गरेर उहाँहरूको कर्मचारी हाम्रो बजेटमा चाहिँ बाख्रा पालनका कार्यक्रमहरू पनि अब सायद हुन्छन्। त्यसमा तपाईँहरू उहाँहरूले चाहिँ समूह गठन गर्नुहुन्छ। त्यो समूह गठन गर्दा त्यो समूहमा चाहिँ बाख्रा पालन पाल्ने किसानहरू चाहिँ त्यो समूहमा समाहित हुनुभयो भने पक्कै पनि तपाईँहरूलाई फाइदा हुन्छ। सबैलाई नमस्कार। फेरि मेरो नाम देवीराज अधिकारी, वार्ड नम्बर 8 मिसरती पाल्पा। म अपाङ्गको वडा अध्यक्ष पनि हुँ र बाख्रा पालक पनि हुँ। यो कृषिमा यो अनलाइन सिटिभिटीबाट 3 महिने कृषिबाट पनि तालिम लिएर बसेको मान्छे हुँ र छोराहरू वैदेशिक रोजगार तथा पढाइको कारणले गर्दाखेरि मैले बाख्रा मात्र पालेको थिएँ। भर्खर तरकारी पाइरहेको छु र यसमा हाम्रो फरक क्षमता भएका तथा अपाङ्गहरूको लागि हाम्रो 25जना 8 नम्बर वार्डमा परेको छ। यसमा च्याउखेतको यो कोभिडको कारणले गर्दा तालिम सञ्चालन हुन सकेन र भदौमा असलमा गर्न भने यहाँ सरहरूले जानकारी दिइराख्नु भएको छ र कतिपय आउँदै पनि हुन्छ, कतिपय आउन सम्भावना भएर बस्नु भएको छ बाटोमा र कतिपय यसमा नगरबाट हामीले कृषिबाट बाख्रा अनुदान कृषि अनुदान प्लास्टिक टनेलहरू लगिराखिएको छ, पाइराखिएको छ। अझै यो अन्ना पहिलेभन्दा अझै राम्रो वितरण गर्नुभएको रहेछ। मलाई साह्रै खुसी लाग्यो। मेरो नाम बुद्धबहादुर थापा, म रामपुर नगरपालिका वडा नम्बर 2 को बासिन्दा हुँ। म पहिला वैदेशिक रोजगारमा रहेको व्यक्ति हुँ र अहिले हाम्रो वडा नम्बर 2 मा सामूहिक रूपमा तरकारी खेती सञ्चालन गरिरहेको छौँ र अब म व्यक्तिगत रूपमा र व्यावसायिक रूपमा पनि अब तरकारी खेतीमा लाग्ने सोच बनाएर यो कार्यक्रममा सहभागी भएको छु। धन्यवाद। सबैलाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी पौडेल, रामपुर 7 सरकारी। अहिलेसम्म कृषि तरकारीहरू गरिराख्दै आइराखेको र आफ्नै पसलमा ल्याएर बेच्ने गरिराखेको छ। व्यावसायिक रूपमा चलाउन सकेको होइन र त्यसै गरी कृषिले साथसहयोग गर्नुहुन्छ भने हामी व्यावसायिक रूपमा तरकारी खेती सञ्चालन गर्नेछौँ। नगरपालिकाले यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत
यो वितरण गर्न लागि जुन नगरपालिकाले हामीलाई एउटा वार्डमा 8 जना विपन्न र वैदेशिक रोजगार गुमाएर फर्किएकाहरूलाई दिने सिफारिसको आधारमा यहाँ आज वितरण गर्न लागि छ र अब फरक क्षमता भएका कुराहरू पनि अहिले सरले गरिसक्नुभयो र यसले एउटा व्यावसायिक रूपमा मैले एक ठाउँमा एउटा कृषकले एउटा टनेलबाट मैले 70,000 को टमाटर बेचेँ भन्नुभएको थियो। त यो एउटा व्यवसायिक रूपमा यो टनेललाई उपयोग गरेर त्यही खालको बिउ बिजनीहरू हाम्रो कृषि शाखाबाट सल्लाह सुझाव यहाँहरूले लिँदै गर्नुहोला। हामीले पनि यहाँहरूलाई त्यस्तो सल्लाह सुझाव हामीले पनि दिन्छौँ र त्यसबाट एउटा आय आर्जन गर्न तपाईहरुलाई यसले सहयोग पुग्छ, सानो सहयोग पुग्छ। यसको एउटा अभ्यास पनि हुन्छ, टनेलबाट कति उत्पादन लिन सकिन्छ र यो अभ्यासबाट हामीले अरू धेरै टनेलहरू खरिद्न सक्छौँ, अरू धेरै टनेलहरू चाहिँ विकास गरेर अरू धेरै आय आर्जन गर्न सक्छौँ र यसरी सानो सानो तवरबाट हामी कृषकहरू एउटा आय आर्जन गरेर आत्मनिर्भर बन्न सकौँ भन्ने हिसाबले कतिपय विदेश जानुभयो र अलि जागिर गुमाएर आउनु भएको छ, अहिले जाने स्थिति छैन। यहाँ बस्दा यो अभ्यास गर्नको लागि यहाँहरूलाई हामीले सहयोग पुर्याउने हिसाबले यो राखिएको छ र यसलाई एउटा पहिलो अभ्यासको रूपमा यहाँहरूले लिएर यसलाई अझै विस्तार र विकास गरेर यहाँहरूको आर्थिक उन्नति गर्न यहाँहरू लाग्नुहोस्। त्यसमा हामी नगरपालिका, वडा, अब कृषि शाखाले पूर्ण सहयोग गर्नेछ र आगामी दिनमा यसलाई अझै विकास र वृद्धि गर्न पनि यहाँहरूलाई सहयोग पुग्नेछ। रामपुर नगरपालिकाद्वारा आयोजित मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत विपन्न तथा वैदेशिक रोजगारबाट फर्केका कृषकहरूलाई प्लास्टिक टनेल सिट तथा स्प्रेयर सिट एवं फरक क्षमता भएका व्यक्तिहरूको लागि च्याउ टनेल सिट वितरण कार्यक्रमका आदरणीय अध्यक्ष एवं रामपुर नगरपालिकाका नगर प्रमुख ज्यू, रामपुर नगरपालिकाका नगर उपप्रमुख ज्यू, त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष ज्यू, शाखा प्रमुख ज्यू, सञ्चारकर्मी साथीहरू सहित हामीले 10 वटा कोटा प्रदान गरेका थियौँ। वडा कार्यालयले 10 जना कृषकहरू 8 जना छनौट गरेर पठाएको छ। त्यो अनुसार प्रत्येक वडाबाट 8 जनाका दरले 80 जना कृषकहरूलाई हामीले प्लास्टिक टनेल र स्प्रेयर, यसको लागि हामीले 7 लाख बजेट विनियोजन गरेका थियौँ, जस अन्तर्गत यो स्प्रेयर सेट छ, पिपी सहितको सेट छ फेरि र प्लास्टिक टनेल छ। यो हामी वितरण गर्दैछौँ 80 जनालाई। त्यो वडा नम्बर 8 बाट मात्रै 25 जना कसरी छनौट हुनुभयो भन्ने कौतूहलता हुनसक्छ। हामीले चाहिँ हरेक वडाबाट विभिन्न फरक क्षमता भएका व्यक्तिहरूको लागि सिप विकास तालिम अथवा यो सामग्री वितरणको लागि माग सङ्कलन गरेका थियौँ। कहिले चाहिँ मोमबत्ती बनाउने तालिम लिनुभयो अस्ति 11 जनाले, उहाँहरूलाई हामीले सामग्री सहित वितरण गरेका छौँ। र यो वर्ष विभिन्न सिप विकास तालिमहरू हुन सकेन। यहाँहरूलाई थाहा छ, कोभिड महामारीका कारण हामीले ती कार्यक्रमहरू सम्पन्न गर्न सकेनौँ। यी कार्यक्रमहरू अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू रहेका छन्। यसैभित्र वैदेशिक रोजगारबाट फर्काउँदै गर्दाखेरिमा अब के गर्ने त भन्ने युवाहरूलाई एउटा रामपुर नगरपालिकाले एउटा फर्म खोलेको थियो। त्यो फर्मको क्राइटेरियाभित्र नै बसेर आज यो कार्यक्रमहरू भएको छ। तपाईहरु अर्काको देशमा पसिना र रगत बगाउँदै गर्दा लास्टमा फर्केर आउन पर्ने आफ्नै देश रहेछ, आफ्नो देश जस्तो महत्त्वपूर्ण कहीँ केही पनि हुँदो रहेछ भन्ने कुरालाई बुझेर झोला बोकेर जसरी कोभिडले नेपाल फर्काए हजुरहरूलाई, त्यही अनुसारले स्थानीय सरकारले पनि एउटा केही सोच ल्याएर यो कार्यक्रम गरेको छ। यसलाई हजुरहरूले सामग्रीहरू लैसके पछाडि त्यहाँ लगेर कामहरू सबै पूर्ण रूपले गर्नुहुनेछ र निरन्तरता दिनुहुनेछ। हामीले यहीँ हुँदा हुँदै बाहिरको ल्याएर किन्ने कुरा पनि हुँदैन कसैले पनि। त्यसले गर्दा
तपाईँहरूले जोड दिएर हाम्रा तरकारीहरू छ, हाम्रा तरकारीहरू बिकेन, के गर्ने, यो बाहिरको मात्रै आयो बजारमा, यसलाई के गर्न सकिन्छ भन्नु भने त्यही खालले निरुत्साहित गर्न सकिन्छ। त्यसमा कृषकमा फेरि थोरै पैसाले धेरै कामहरू पनि हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ काम गर्नु जरुरी छ। आफू मिहिनेती भइयो भने, जाँगरिलो भइयो भने सबै शरीरमा फुर्ती पनि आउने। मान्छेहरू बिहानै दुबुर्छन्, बिहान 6 बजेदेखिको कति बजेसम्म कता पुगेर आउँछन्, मर्निङ वाक भन्छन्, इभिनिङ वाक भन्छन्, के भन्छन्। हामीले बारीमा गएर मजाले कोदालो खन्यौँ भने, अलिकति खुर्सानी गढ्यौँ भने त त्यही त भयो, हामीलाई मर्निङ वाक पनि त्यही भयो, इभिनिङ पनि त्यही भयो, सबै त्यही भयो। हामी कतै केही गर्नै परेन। पहिलाका हजुरबा हजुरआमाहरूले साँच्चै नै राम्रो गर्नुभएको रहेछ। भैँसी पाल्ने, खेत रोप्ने, मेलापाता, कोदाली, कत्रा कोदाली खन्नुहुन्थ्यो मजाले, उहाँलाई केही पनि हुन्थेन। अहिले आएर अहिलेका जेनेरेसनमा हेर्नुहोस् त कस्तो खालको सुगर, प्रेसर अरे के अनेकै थरी छ। त्यसले गर्दा हामी यसमा लागेर मिहिनेती बन्यौँ। बिहान एउटा कोदालो लिएर बारीमा ठड्यौँ भने त आफ्नै खुर्सानी फल्यो, आफ्नै मकै फल्यो, च्याउ भयो, सबै कुरा भयो। त्यसले गर्दा फरक क्षमता भएकाहरूलाई पनि त्यही खालले छ। त्यसो भएपछि यो सामानहरूलाई पक्कै पनि तपाईँहरूले राम्रो तरिकाले सदुपयोग गरेर काम गर्नुहुन्छ। युवा पिँढी नै हुनुहुन्छ बढी भन्ने चाहिँ त्यही खालले विश्वास लिएको छ स्थानीय सरकारले तपाईँप्रति। र हामी तपाईँहरूलाई सामान वितरण गरिसके पछाडि कति काम गर्नुभयो, के भयो त, कसरी गर्नुभएको छ भनेर त्यही खालको अनुगमन टिम पनि आउँछौँ। तपाईँहरूको तरकारीहरू सबै चिजमा किराहरू लाग्यो भने पनि हामीसँग कर्मचारीहरू हुनुहुन्छ। तपाईँहरूको ओडामा पनि जानुभएको छ, त्यहाँ गएर भनिसके पछाडि उहाँले पठाइदिन्छ जेटीहरू हजुरहरूलाई। अहिले अप्ठ्यारो महिनेर केही पनि छैन, तपाईँहरूले सिर्फ गरिदिन मात्रै पर्यो। त्यहाँ सबै कुराको चाहिँ सहयोग हुन्छ। र स्थानीय सरकारले गर्न खोजेको पनि तपाईँहरूलाई अलिकति व्यावहारिक बनाउन पनि खोजेको। सधैँ हामीले धान मकै त रोपिराखेका थियौँ, तरकारी लगाइराखेका थियौँ नि त, तर त्यसले मात्रै पुग्दो रहेनछ। हिजो रोपेको खेत र आज रोपेको खेतमा, हिजो राखेको बिउ आज राखेको बिउमा धेरै फरक छ, त्यही अन्तर छ। हिजोका तरकारीहरू आजका तरकारीमा अन्तर छ। त्यसले गर्दा तपाईँलाई अलिकति व्यावहारिक बनाउन खोजेको। व्यावहारिक बनिदिनलाई पनि अपिल अनुरोध तपाईँप्रति गर्दै यी सामग्रीहरू लिएर गइसके पछाडि काममा पक्कै पनि लाग्नुहुन्छ भन्ने पनि पूर्ण आशा गर्दै अब विदेश फर्काउनुहुन्न होला भन्ने पनि तपाईँहरूप्रति चाहिँ हामीले अलिकति आशा बोक्दै तपाईँहरू हामी यो सामान वितरण गर्न लागिरहेका छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। सामग्री वितरणको लागि श्रीमान अध्यक्षज्यू, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सर, त्यसपछि विकास थापाज्यू, प्लास्टिकमा विकास थापाज्यू, तो चेक देंगे सर इसको करना ना सर्वप्रथम यो रोगबाट बच्न र बचाउनको लागि यहाँहरू सबै लाग्नुहुनेछ। रोगहरूबाट जोगिनको लागि अलि सचेत पनि हुन जरुरी छ। रोग लागिसकेपछि त्यसको उपचार गर्नको लागि पनि यहाँहरूले एउटा प्रेरणा दिनुपर्ने हुन्छ। अहिले कतिपय रोगहरू लुकाएर राख्ने, अनि समाजले केही भन्छ, घर परिवारका अरू सदस्यहरूले केही भन्छ, छिमेकीले केही भन्छ कि भनेर आफ्ना रोगहरूलाई चाहिँ लुकाएर मलाई केही भएको छैन, साधारण रुगा खोकी लागेको भन्ने जस्ता गाउँमा यस्तो देखिएको छ। विशेष गरी रामपुर नगरपालिकामा पनि अत्याधिक चाहिँ यो सङ्क्रमणको सङ्ख्या
बढेको छ। त्यसले गर्दा यहाँहरू अलिक सचेत भइदिनु होला। त्यस्ता रोग लागेको आफूलाई पनि लागेको छ भने हामी रोग लुकाउनु हुँदैन। अहिले यो काम गर्ने समय पनि छ, विशेष गरेर यो वर्षाको समय भएको कारणले गर्दा हामीले खेतबारीमा काम गर्नुपर्ने हाम्रो बाध्यता र यो अहिले वर्षाको समय भएको कारणले गर्दा अलिअलि रुजियो भने रुगाखुकी लाग्ने र चाँडै निमोनिया हुने र त्यसलाई हामीले निमोनिया भइसकेपछि हामी जहाँ फोक्सोमा गएर असर पर्छ त्यसपछि हामीलाई थोडो आफत पर्छ, सास फेर्न गाह्रो हुने, यी रोगहरू अलिक जटिल बन्न सक्छ। त्यसले गर्दा रोग लाग्नुभन्दा पहिले यहाँ चाहिँ सचेत भइदिनु होला। जान पनि हामीलाई बाध्य थियो। हाम्रो यहाँको यो आफ्नो आर्थिक अवस्था, घरैसी समस्या र यहाँ रोजगार नभएको कारणले गर्दा कतिपय युवाहरू अहिले विभिन्न राष्ट्रहरूमा गएर बडो दुःखको साथ, बडो मेहनतको साथ काम गर्दै गर्दा पनि फर्केर आउनुपर्ने एउटा बाध्यता यो कोभिडले बनायो। लाखौँ रुपियाँ खर्च गरेर उहाँहरू जानुभयो, कतिपयले लाखौँ कमाएर पनि आउनुभयो होला, कतिपय लाखौँ रुपियाँ गुमाएर पनि आउनुभएको छ। यस्तो यो विषम परिस्थितिमा केही न केही चाहिँ मतलब राज्यले यस्ता व्यक्तिहरू जो चाहिँ वैदेशिक रोजगारबाट रोजगार गुमाएर फर्केका हुनुहुन्छ उहाँहरूलाई केही एउटा सहानुभूति स्वरूप अथवा केही चाहिँ मतलब एउटा रोजगारको अवसर दिनुपर्छ भन्ने हिसाबले यो कार्यक्रम चाहिँ मतलब सरकारले राखेको छ। यसमा यहाँहरू पक्कै पनि लाग्नु हुनेछ र जुन यहाँ अहिले वितरण भइरहेको छ वैदेशिक रोजगार जान हामीले कति दुःख गर्थ्यौँ। अहिले कुरा उठ्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउनको लागि हामी सबैभन्दा पहिला सुखी हुने, सुखी जहाँ हुन्छ हाम्रो परिवार साथमा छ, छिमेक साथमा छ र नेपालको माटोमा हामी छौँ भने हामी त्यहाँ सुखी भएको अनुभूति हामीलाई हुन्छ। त्यसले गर्दा सुखी नेपाली बन्नको लागि यहीँ आफ्नो माटो, आफ्नै हावापानीमा हामी खेल्न रमाउन सक्यौँ भने मात्रै हामी सुखी हुन्छौँ। अहिले वैदेशिक रोजगारमा जानेहरूले महिनामा लाखौँ रुपियाँ कमाएर बस्नु भएको छ, तैपनि उहाँहरू सुखी हुनुहुन्न। सुखी जुन बेला हुनुहुन्छ उहाँ आफ्नो परिवारसँग आउनुहुन्छ र एयरपोर्टमा आइसकेपछि नेपालको भूमिमा टेकेपछि बल्ल त्यहाँ उहाँहरूलाई एउटा गर्वको अनुभूति हुन्छ। पाए मैले धेरै पैसा कमाउँथेँ भने अझै चाहना हुन्छ। त्यो साँच्चै त्यो चाहना हामीले यहाँ गरियो भने मैले 8 घन्टा प्लस अझै चाहिँ मैले एक्स्ट्रा काम गर्न सक्ने खोजेँ भने मैले केही काम गर्न सक्छु भन्ने चाहिँ हुन्छ। तपाईँले वैदेशिक रोजगारमा जाँदा कम्तीमा एउटा खाडी मुलुकमा जाँदा पनि 80,000, 90,000, 1 लाख, 1.5 लाख, 2 लाखसम्म तिरेर जानुपर्छ। अब त्यो तिरेर कमाउनको लागि फेरि करिब 5-6 महिना आफूले त्यो त्यहाँ तिरेको पैसा उठाउन लाग्छ। आफ्नो सानो भए पनि घर छ सबैको, थोरै भए पनि जग्गा जमिन छ, तर त्यसलाई हामीले सदुपयोग गर्न सकेन। यो त त्यतिकै पाइन्छ, सजिलै पाइन्छ। अलिअलि काम गर्नु डकुमेन्ट मिलाउनु पऱ्यो भने तपाईँलाई टाउको दुख्छ। कति दुःख हो नगरपालिका गएको, कृषि घरि के माग्छ, घरि के माग्छ, यो त झिजो मान्ने हुन्छ। कतिपय विधि पद्धतिका कुराहरूलाई तपाईँले बुझ्नै पर्छ, जान्नै पर्छ। त्यो त प्रक्रियामा जानै हो। भोलि काम गर्नुभयो भने त पैसा तपाईँहरू आफैले त्यसको त मतलब सामान आफैले तिर्ने। यत्रो चाहिँ मतलब सहयोग गरेको छ। मेरो अनुरोध छ तपाईँहरूले काम गरिदिनुहोस्। हामी विदेशमा गएर दुःख गर्नु पर्दैन, अर्काको गुलामी बन्नु पर्दैन, अर्काको चाहिँ मतलब गाली खान पर्दैन। आफ्नै परिवारसँग, आफ्नै छोराछोरीसँग बसेर यत्रो काम गर्ने एउटा अवसर चाहिँ छ। हामीसँग जग्गा जमिन छ, त्यसलाई चाहिँ हामीले अझै चाहिने कुराहरू हामी दिन्छौँ। त्यो प्रविधिहरू हामीले दिएका छौँ। हामीसँग कृषिले चाहिँ त्यस्ता मतलब हामीले प्राविधिक साथीहरू तपाईँहरूको घर घर वडा वडामा चाहिँ हामी प्राविधिकहरू पठाएका छौँ। त्यसले गर्दा तपाईँ निरोगी बन्नको लागि भयो भने, तपाईँको आफ्नो बालबच्चालाई निरोगी बनाउनु भयो भने कमसेकम तरकारीसम्म आफूले किनेर नखाने बनाउनुहोस्। अहिले हामीले शीत भण्डार तयार गरेका छौँ। अहिले आलु चाहिँ त्यो शीत भण्डारमा हामी आलु राखेका छौँ भने अब तरकारी जाने चिजहरू तपाईँको बिक्री भएन भने त्यसलाई राख्ने व्यवस्था पनि हामी बिस्तारै गर्दैछौँ। अहिले 2टा चेम्बर खाली राखेका छौँ। त्यो पनि हुन्छ। हामीले अहिले सिजनभन्दा बेसिजनमा बेच्न सक्यौँ भने अलि चाहिँ मतलब महँगो पनि हुन्छ। त्यसलाई पनि हामी बिस्तारै गर्छौँ। त्यसले गर्दा यो सबैको साथ र सहयोगबाट हुने हो। नगरपालिका राम्रो बन्नको लागि तपाईँहरूले राम्रो काम गर्दै तपाईँहरूको एउटा चाहिँ कृषिमा एक ठाउँमा चाहिँ एउटा वडामा राम्रो चाहिँ मतलब काउलीको चाहिँ वार्ड छ अरे, त्यहाँ हामीले पर्यटक लान सकियो भने र रामपुर नगरपालिका राम्रो बन्यो। तपाईँहरूले बनाएर बन्ने हो नगरपालिका। यहाँ हामीले म यहाँ भाषण गरेर नगरपालिका राम्रो बन्ने होइन। स्थानीय जनताहरू, यहाँका नागरिकहरू सबै भइदियो भने, यहाँका नागरिकहरूले राम्रो काम गरिदियो भने, कृषकहरूले राम्रो काम गरिदियो भने
नगरपालिका राम्रो हुने। त्यसले गर्दा तपाईँहरूले राम्रो काम गरिदिनुहोस्, हामी तपाईँहरूको साथ दिन्छौँ, हामी सहयोग गर्छौँ। तपाईँहरूले नजानेको कुरा सम्बन्धी वडा कार्यालयमा जानुहोस्, वडा कार्यालयमा बुझ्नुहोस्। यहाँ कृषिको विषयमा मसँग आउनु पर्दैन, कृषि शाखामा आएर तपाईँहरूले सोध्नुहोस्, बुझ्नुहोस्। त्यो भयो भने तपाईँहरूलाई पनि हुन्छ, सबै कुरा ज्ञान नहुन सक्छ। सबै कुरा एकैचोटि हामी सबैले जानिँदैन, सिक्दै जाँदा जान्ने हो। तर इच्छा शक्ति सबैभन्दा ठुलो हो, इच्छा शक्ति हुनु पऱ्यो। त्यो भयो भने हामी सफल भइन्छ। अब यो फरक क्षमता भएकाहरूलाई पनि हामीले धेरै कामहरू गरेका छौँ। अहिले चाहिँ अस्ति यही ठाउँमा मोमबत्ती सजिलो एकैछिनमा मोमबत्ती बन्न तयार हुँदो रहेछ। मोमबत्ती एकैछिनमा कसैको चाहिँ मतलब आँखा नदेख्नेहरू, एउटा आँखा नदेख्ने बहिनी आएर तालिम गरे। वार्ड नम्बर 6 को चाहिँ मतलब एउटा वार्ड नम्बर 7 को एकजना बहिनी काठमाडौँ बस्ने, उनले दुईटै आँखा देख्दैन, उनी ट्रेनर बनेर आए। उनले मोमबत्ती बनाउन सिकाइदिने, आँखा नदेख्ने। हेर्नुहोस् त, हामीसँग दुईटा हात, दुईटा खुट्टा, आँखा, कान सबै छ, हिँड्न सक्छौँ, बोल्न सक्छौँ, सबै कुरा तर पनि हामी काम गर्दैनौँ। उनले देखेर अहिले चाहिँ 11 जनाले मोमबत्ती तयार गरेर अहिले नगरपालिकामा मोमबत्ती दिइसक्नु भएको छ। त्यति सजिलो काम छ। हामीले सिलाइ कटाइका मिसिनहरू बाँडिराखेका छौँ, फरक क्षमता भएका। तपाईँहरूको आफ्नो शारीरिक अवस्था के छ त्यही अनुसार हामी काम दिन्छौँ, सहयोग गर्छौँ भनेर हामी भनेका छौँ। तपाईँहरूले काम गरिदिनु होला। यहाँ धेरै कुरा गर्नुभन्दा पनि तपाईँहरू आफै चाहिँ मतलब यो विषयमा मिहिनेत गरिदिनु भयो। देखेका छौँ ठाउँ ठाउँमा, पहिला पनि धेरै भएको छ, धेरै ठाउँमा जस्ता फर्महरू सञ्चालन गर्नुभएको छ। त्यहाँ जान हामीलाई पनि कहिले कहिले केही सहयोग गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ। तर त्यत्तिकै राज्यको पैसा त्यत्तिकै दिने मिल्दैन, प्रक्रियामा आउनुपर्छ। तपाईँहरू प्रक्रियामा आउनुभयो भने हामी तपाईँहरूलाई सहयोग गर्छौँ। त्यति धेरै झन्झटिलो पनि छैन, हामीले यहीँबाट गर्न सक्ने कामहरू छन् सबै। त्यो तपाईँहरूले गरिदिनु पऱ्यो। यिनै कुराहरू तपाईँहरू चाहिँ सफल व्यवसायिक बनिदिनु होला। वैदेशिक रोजगारमा फेरि चाहिँ मतलब एयरपोर्टबाट उडेर अरू देशमा चाहिँ जान नपरोस्। यहाँहरूले तालिम लिइसक्नु भएको छ, त्यसले पनि केही कुराहरू सिकाएको छ। त्यो बाहेक हरेक दिन तपाईँहरू यहाँ कृषि शाखामा आएर तपाईँले सोध्न सक्नुहुन्छ नबुझेको कुरा, त्यसले तपाईँलाई दक्ष बनाउनेछ भन्दै यहाँहरू सबैलाई एउटा चाहिँ सफल व्यवसाय, कमसेकम रामपुर नगरपालिका तरकारीजन्य चिजहरूमा आत्मनिर्भर छ। यहाँ उत्पादन गरेका चिजहरू बाहिर पठाउन सकिएको छ भन्ने चाहिँ मतलब एउटा हामीले सन्देश दिन सकियोस्। यहाँहरू सफल एउटा कृषक बनिदिनु होला, व्यवसायिक कृषक बनिदिनु होला। यिनै शुभकामनाको साथ आजको यो कार्यक्रम यो वितरणपछि यहीँ समापन भएको घोषणा गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।